तपाईँ अहिले हेर्दै हुनुहुन्छ डिजिटल नेपाल युट्युब च्यानल। कृपया यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार सबै साथीहरूलाई, तपाईँ अहिले हेर्दै हुनुहुन्छ डिजिटल नेपाल युट्युब च्यानल। डिजिटल नेपाल युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी डिजिटल नेपाल युट्युब च्यानलमा विभिन्न किसिमका टेक्नोलोजी सम्बन्धी, वाट्सएप, फेसबुक, युट्युब सम्बन्धी भिडियोहरू तपाईँहरूमाझ प्रस्तुत गर्ने गर्दछु। आज पनि म एउटा भिडियो लिएर तपाईँहरूमाझ उपस्थित भइसकेको छु। आज म यस्तो किसिमको भिडियो बनाउँदैछु। साथीहरू, पछिल्लो समय युट्युब र फेसबुक चलाउने मान्छेहरू धेरै हुनुहुन्छ। सामाजिक सञ्जाल फेसबुक र युट्युब चलाउनुहुन्छ सबै साथीहरूले। सबैको मनमा यस्तो एउटा कुरा छ कि युट्युबबाट र फेसबुकबाट धेरै पैसा इन्कम हुन्छ, आम्दानी हुन्छ भन्ने कुरा सबैको दिमागमा छ। हुन पनि हो, पछिल्लो समय यता टेक्नोलोजीको समयमा चाहिँ टेक्नोलोजीको जमानामा चाहिँ युट्युब र फेसबुकबाट राम्रो इन्कम भइरहेको छ। धेरै मान्छेहरूले राम्रो इन्कम लिइ पनि राख्नु भएको छ। आज म एउटा यस्तो कुराको भिडियो बनाउन गइरहेको छु। मैले केही दिन अगाडि मात्रै आफ्नो फेसबुक पेज कसरी बनाउने भन्ने विषयमा भिडियो बनाएको थिएँ र आज म त्यही फेसबुक पेजमा चाहिँ फलो बटन कसरी लगाउने भन्ने विषयमा भिडियो बनाउन गइरहेको छु। फलो बटन के हो, फलो बटनको काम के हो त भन्दा, जस्तै तपाईँको फेसबुक पेज छ, फेसबुक पेजमा चाहिँ फलो बटन छ भने तपाईँको पेजमा जति पनि तपाईँका फ्यानहरूले भिजिट गर्नुहुन्छ उहाँहरूले फलो बटनमा क्लिक गर्ने बित्तिकै पेज फ्यान बन्न जान्छन् ती तपाईँका साथीहरू। फेसबुकमा त्यो फेसबुक पेजमा फलो बटन हुनुको अर्को फाइदा के छ भने तपाईँको फलोअरहरू बढ्छन्। तपाईँको पेजमा 10,000 फलोअर र तपाईँले पोस्ट गर्नुभएको भिडियोमा 60,000 भ्युज छ भने तपाईँको फेसबुक पेज मार्फत पनि आम्दानी हुने गर्दछ। त्यसको लागि पनि हामी अन्य पेजमा कसरी त्यो फेसबुक पेजलाई चाहिँ रजिस्ट्रेसन गर्ने भन्ने विषयमा म आगामी दिनमा भिडियो बनाउने नै छु। आज म तपाईँहरूलाई तपाईँको फेसबुक पेजमा कसरी फलो बटन लगाउने, कहाँ के कसरी लगाइन्छ फलो बटन भन्ने विषयमा म तपाईँहरूलाई भिडियो बनाउन गइरहेको छु। कृपया तपाईँ पहिलोचोटि हामीलाई हेर्दै हुनुहुन्छ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र हाम्रो भिडियोलाई लाइक पनि गरिदिनुहोला। र तपाईँलाई कुनै किसिमको जिज्ञासा छ यो विषय सम्बन्धी, यो विषयको बारेमा, यो चिजको बारेमा भिडियो बनाउन पाए हुन्थ्यो भन्ने तपाईँलाई लागेको छ भने, तपाईँको मनमा छ भने कृपया यसै भिडियोको तल कमेन्ट बक्समा आफ्नो जिज्ञासा लेख्नुहोला। म सकेअनुसार आफूले जाने बुझेअनुसारको भिडियो तपाईँहरूमा बनाएर प्रस्तुत गर्नेछौँ। आउनुहोस् आज फेसबुक पेजमा फलो बटन कसरी लगाउने भन्ने विषयमा तपाईँहरूलाई म जानकारी दिँदैछु। अब म तपाईँहरूलाई मेरो मोबाइलको स्क्रिनमा लिएर जाँदैछु। आउनुहोस् सुरु गरौँ। पेजमा चाहिँ फलो बटन लगाउनको लागि चाहिँ हामीहरूले पहिला हाम्रो फेसबुक ओपन गर्नुपर्ने हुन्छ, जसको लागि म फेसबुक ओपन गर्दैछु। यो फेसबुक ओपन भइसकेपछि यहाँ तपाईँले यो फेसबुक ओपन भइसकेपछि यहाँ तपाईँले राइट ह्यान्ड साइडमा माथि तिनवटा लाइनहरू देख्नु भएको छ, यो तिनवटा लाइनहरूमा क्लिक गर्नुहोला। तिनवटा लाइनहरूमा क्लिक गरिसकेपछि माथि तपाईँको फेसबुक आइडी आउँछ, प्रोफाइल आइडी नाम आउँछ, त्योभन्दा तल चाहिँ योर पेज भन्ने आउँछ, त्यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब यहाँ तपाईँसँग जति पनि फेसबुक पेजहरू छन् ती सबै पेजहरू चाहिँ ओपन हुन जान्छन्। जस्तै मैले केही दिन अगाडि मात्रै एउटा फेसबुक पेज बनाएर तपाईँलाई देखाएको थिएँ, हाम्रो नेपाल भन्ने केही दिन अगाडि भिडियो बनाएको थिएँ यसको। आज म त्यही हाम्रो नेपाल नामक फेसबुक पेजमा फलो बटन लगाउन गइरहेको छु, तपाईँहरूलाई म लाइभ डेमो सहित देखाउन गइरहेको छु। अब यो हाम्रो नेपाल फेसबुक पेजमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यो किसिमको एउटा इन्टरफेस खुल्न जान्छ। अब यहाँ चाहिँ माथि तपाईँले देखिसक्नुभएको छ हाम्रो नेपालको तल पेज, एड, न्यू फिड, नोटिफिकेसन लगायतका धेरै अप्सनहरू आउँछन्। यहाँ राइट ह्यान्ड साइडमा मोरको अप्सन छ, मोरमा क्लिक गर्नुहोला। मोरमा क्लिक गरिसकेपछि यस प्रकारको इन्टरफेस खुल्न जान्छ। यहाँ धेरै किसिमका अप्सनहरू छन्, सेटिङका अप्सनहरू छन्, नोटिफिकेसन, ग्रुप, जब, एड म्यानेजर, धेरै किसिमका छन् अप्सनहरू छन्। त्यसमध्येमा हामीले तल यहाँ चाहिँ पेज कन्ट्रोल्स भन्ने एउटा अप्सन छ, त्यसको तल एडिट पेजमा जानुहोला। एडिट पेजमा गइसकेपछि अब यहाँ सबभन्दा पहिला करेन्ट टेम्प्लेट भन्ने छ, यहाँ करेन्ट टेम्प्लेट भन्ने छ, त्यसमा क्लिक गर्नको लागि चाहिँ एडिटमा क्लिक गर्नुहोला। एडिटमा क्लिक गरिसकेपछि यहाँ धेरै टेम्प्लेटहरू ओपन हुन जान्छन्। जस्तो यहाँ छ तपाईँको चाहिँ स्ट्यान्डर्ड छ, त्यसपछि चाहिँ बिजनेसको छ, अनि त्यसपछि चाहिँ नन प्रुफ्डको छ, धेरै छन्। अब हामीले यहाँभन्दा तल, सबैभन्दा तल जानुपर्ने हुन्छ, तल गएर भिडियो पेज भन्ने छ,
भिडियो पेजमा क्लिक गर्नुहोला। भिडियो पेजमा क्लिक गरिसकेपछि यो एउटा इन्टरफेस खुल्न जान्छ। यो इन्टरफेस खुलिसकेपछि तपाईँले सबभन्दा तल एउटा चाहिँ ब्लू लाइनमा अप्लाई टेम्प्लेट भन्ने देखिसक्नु भएको होला, त्यसमा क्लिक गर्नुहोला। हामी यसमा क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि अब यो अप्लाई भयो, अब फलो बटन अप्लाई भयो। फलो बटन अप्लाई भइसकेपछि अब यसलाई हामीले माथि राइट ह्यान्ड साइडमा देख्नुहोला सेभ भन्ने। करेन्ट टेम्प्लेट अप्लाई गरिसकेपछि यस किसिमको तल तपाईँले देखिसक्नु भएको छ होला, यहाँनिर चाहिँ एउटा करेन्ट टेम्प्लेट भन्ने आउँछ। यो चाहिँ कम्प्लिट भयो। अब हामी पेजमा गएर डाइरेक्टली पेजमा गएर हेर्न सक्छौँ हाम्रो फेसबुक पेजमा फलो बटन एड भयो कि भएन। यसलाई हामी पुरै रिफ्रेस गरौँ, फेरि फेसबुकमा जाउँ। फेसबुकमा गएपछि तल पेजमा जाउँ। पेजमा गइसकेपछि हाम्रो नेपाल फेसबुक पेजको क्लिक गरौँ। क्लिक गरिसकेपछि यहाँ पेजमा क्लिक गर्नुहोला, पेज ओपन गरौँ। पेज ओपन गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुनेछ फलो नामक एउटा यहाँ बटन आएको छ। फेसबुक पेजमा जति पनि तपाईँका फ्रेन्डहरू साथीहरू पेज भिजिट गर्नुहुन्छ उहाँले सजिलैसँग यहाँ चाहिँ फलो गर्न सक्नुहुन्छ। त्यही अहिले हामी पनि फलो गर्न गइरहेका छौँ, यसरी फलो हुन्छ, यो फ्लोइङ भयो। धन्यवाद साथीहरू अहिलेसम्म हाम्रो यो भिडियोलाई हेरिदिनु भयो। आजको हाम्रो यो भिडियो तपाईँलाई के कस्तो लाग्छ? तपाईँलाई पनि कुनै किसिमका भिडियोहरू हेर्न मन छ अथवा यस्तै सम्बन्धी फेसबुक व्हाट्सएप युट्युब सम्बन्धी भिडियो बनाउन पाए हुन्थ्यो भन्ने कुनै तपाईँको मनमा जिज्ञासा छ भने हाम्रो यस भिडियोको तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म त्यही तपाईँका कमेन्ट अनुसारले नै भिडियो बनाउनेछु। हाम्रो आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो लाइक गर्न नबिर्सनुहोला भन्दै आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद।